आजसम्म जति पनि कुरा सुनिँदैछ तर मलाई साह्रै दुःख लागिरहेको छ अब तपाईँहरूलाई सत्य कुरो बताउँ भने तर हाम्रो खरसाङमा हामी आजसम्म जति पनि 2017 जब हाम्रो इलेक्सन भयो त्यस बेलादेखि त्यस समयदेखि हामी अनित थापाको नेतृत्वमै हामी गर्दै आएको र अहिले हामी गरिरहेको छौँ. उहाँले नै हामीलाई एडभाइस उहाँले हामीलाई मसौराहरू दिनुहुन्छ जे गर्नुहुन्छ र आजसम्म जे जति पनि प्रगति भएको छ जे पनि उन्नति भएको छ उहाँकै सरसल्लाह मसौरामा हामी सबै एकजुट भएर हामी प्रत्येक काउन्सिलर मेरो छोराछोरी मेरो भाइ बहिनी मेरो दाजुहरू दाजु त दुईजना हुनुहुन्छ दाजु भनौँ दुईजना र हामी सबै मिलेर अहिलेसम्म हामी काम गर्दैछौँ जे पनि काम गर्दैछौँ तर हामीमा त्यो प्रकारको त आजसम्म जति पनि दार्जिलिङ अब कुरा सुनिँदैछौँ र गर्ने पनि छैनौँ र अन्तिमसम्म जबसम्म अब हाम्रो टेन्योर अब 3 वर्ष छ भनौँ हिजोको दिन मात्र हाम्रो पुरा हामीले 2 वर्ष बितेर अब 3 लाग्यौँ र जहाँसम्म मलाई आशा लाग्छ अन्तिम समयसम्म पनि उहाँकै छत्रछायामा बसेर हामीले यसलाई नगरपालिकालाई बढोत्तरी गरेर सुन्दरीकरण गरेर प्रत्येक जनताको प्रत्येक हाम्रो जनताको इच्छा आकाङ्क्षालाई चाहिँ हामीले पूर्ण गर्न सकौँ भन्ने भगवान्माथि हामी प्रार्थना गर्दै अझै कुरो त्यो झुटमुटको कुराहरूलाई चाहिँ तपाईँहरू जनताले पनि नसुनिदिनुहोस्. हामी राजनीति गर्नु आएको पनि होइन, हामी जनताको सेवा गर्नु आएको, हामीलाई जनताले हामीलाई रिप्रेजेन्ट गरेर प्रतिनिधि गरेर पठाएको कुरो हो र लाग्छ हामीलाई चाहिँ जतिको जोडतोड हम्बर लगाए पनि हामी त फुर्छौँ त्यस्तो पनि लाग्दैन मलाई. जहाँसम्म आशा भरोसा छ मेरो काउन्सिलरहरूसँग हामी एकजुट भएर हामी काम गर्ने. धन्यवाद तपाईँलाई पनि.